यहाँ तपाईँको धनी पूजाको लाल पूजा भयो भने यहाँ हामीलाई के लाग्छ भने सम्बन्धित निकायमा गएर होइन तपाईँको चाहिँ मालपोत कार्यालय नापी सरकारमा लगाएर नापी सरकारको प्रमुख ल्याएर मेरो जग्गा यहाँ पर्छ यो पारिपट्टि जग्गामा तपाईँको बस्ती छ अहिले नै भएमा भए पनि बस्ती बसिरहेको छ मैले नम्बरी जग्गा हाम्रो यहाँ चाहिँ खोलाले अतिक्रमण गरिरहेको छ मैले कहाँसम्म जोत भोग गर्न पाउँछु भने एउटा त उहाँले पनि चिठी लेख्नु पर्थ्यो नि त खास त किनभने उहाँहरूले उहाँहरूको एउटा उपभोक्ता समिति बन्नुभयो उपभोक्ता समिति बनेर आएर वडालाई चिठी माग्नुभयो उपभोक्ता समितिको विश्वासमा हजुरले सिफारिस दिनुभयो तर यो आधिकारिक देखिएन किन भन्नुहुन्छ भने हाम्रो अहिले तपाईँ के छ भने हाम्रो गाउँमा भित्र रहेको एउटा खोलालाई 15 फुट जग्गा दिनुपर्छ भनेर तपाईँको एउटा नगरपालिकामै नेवाली बनिएको छ भने अहिले अहिले आएर उहाँलाई सोध्नुपर्छ यो खोला तपाईँले यति मिच्नुभयो उताबाट पनि यति मिच्यो के हुन्छ यो खोलाको भागै 6 फुट छ भन्नुहुन्छ है खोलाको भाग भनेको तपाईँको कम्तीमा पनि 100 फुट हुनु पऱ्यो र तपाईँको अधिकतम तपाईँको जाँदाखेरि 150 फुट हुनु पऱ्यो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने 6 फुटमा खोला छ यो 6 फुटमा सेउती खोला अर्छ तपाईँको हामीले मुन एउटा यो सक्दै सक्दैन गलत दोस्रो कुरा के छ भने ठिक छ उहाँहरूले यो ड्रेन आफ्नो तरिकाले आफ्नो बलबुतमा आफ्नो पुँजीमा उहाँहरूले यसरी उठाउनु भयो भने अहिले यसको क्षति यहाँबाट हेरेर त्यति राम्रो देखिँदैन तर यसको टुप्पो गएर पारिबाट हेर्नु त सिधै यो बस्ती तपाईँको भरेर खोला फेरि यो बस्ती जान्छ सिधै होइन उहाँहरूले के सोच्नु पऱ्यो कि तपाईँको एउटा पुँजीपति हुनेले सर्वहारालाई चाहिँ तपाईँको भोगारै मार्ने हो कि होइन भने तपाईँको के छ भने त्यो हामी लाँदाखेरि खेती यो गाउँलाई बढ्ने रहेछ भनेर पहिला यो त यो गाउँलाई सुरक्षित गराउने हो क्या दाजु पहिला हाम्रो एउटा मानवीय हिसाबले हामी बोल्दैछौँ है हामी एउटा व्यवसायिक हिसाबले भन्दा पनि जग्गावाल भएर भन्दा पनि हामी एउटा चाहिँ मानवीय हिसाबले बोल्दाखेरि यो गाउँको बस्तीलाई कतिको असर पर्दैछ पहिला यो त बस्तीलाई बचाउने हो नि त अब जे भए पनि अहिले नै जग्गा सरकारकै जग्गा भए पनि उहाँहरूले आफ्नो शिशोबासो नभएपछि उहाँहरूले अतिक्रमण गरेर बसे तापनि अब सरकारले तपाईँको दिएछ बस्नु दिइराखेको छ तपाईँको त्यो पारिपट्टिको जग्गामा वाल उठ्नुभन्दा पहिला त यो जग्गालाई तपाईँको यो हामीले त मूल्याङ्कन गर्ने हो नि त बचत गराउने हो नि त अब यसमा हजुरलाई म के भन्न चाहन्छु भने अब यो ड्रेनको असरले अहिले बर्खा मासमा ऊ छ बाढी त पीडित झा पनि भइरहेछ अब आउने यसको असर यदि तपाईँको चाँडोभन्दा चाँडो यहाँ ड्रेन उठ्नु सकेन भने त यो गाउँमा पक्कै पनि बाढी पस्छ यो 100% भन्ने कुरै आउँदैन 100% बाढी पस्छ यो गाउँलाई यदि जनधनको क्षति भयो भने त अब वडा प्रतिनिधिको हिसाबले हजुरले जिम्मा लिने हो कि ड्रेन बनाउने मान्छेले जिम्मा लिने हो कि यति चाहिँ हुनुपऱ्यो कि यहाँको जनतालाई हामीलाई जिम्मा लिनु भएको छ हामी जिम्मेवारी बहन गरेर हामीलाई जे होस् हाम्रो गाउँलाई बचाएर हामीले माथि बचाउने चाहिँ कुरो आएको छ भनेको ग्यारेन्टी चाहिँ किनभने यहाँको तस नदी यहाँ त तपाईँको पीडा एकदम पीडा भइरहेको छ है यहाँको जनताहरूलाई उहाँहरूलाई एउटा सान्त्वना दिनु पऱ्यो उहाँहरू राति पानी पर्नु थालेपछि उहाँहरू सुत्नु पनि नआएर अहिले हो टुक्रोको बस्छ अब मेलम्चीले तर्साइरहेको छ अहिले त्यसमा म मेरो समर्थन छ म गरिदिन्छु होइन तर त्यहाँबाट एउटा पनि मिसकिट एउटा टुक्रा नै उठ्नु हुँदैन त्यो भनेर चाहिँ म त्यतिखेर मैले भनेको छु त्यति गरिसके पछाडि के भने यहाँनिर गरेको बेलामा पछाडि त्यही कुरा समस्या आएर त चाहिँ उहाँबाट आयो त एकैछिन यहाँनिर बसोबास गर्ने अलिकति पुरानो मान्छे को हुनुहुन्छ जसलाई यहाँको हालचालबारे सबै ज्ञान भएको अब को हुनुहुन्छ कोही हुनुहुन्छ काका काका मलाई एउटा जानकारी गराउनुहोस् जुन यो ऊपर मिसकिटी थुपारिएको छ नि लगेर उहाँ चौरीमा त्यो चाहिँ कहाँबाट निकालिएको मिसकिटी होइन तपाईँले भन्नुभयो अहिले भर्खरै होइन हामीले एउटा ढुङ्गा पनि उठाउनु दिएको छैनौँ होइन तपाईँले भन्नुभयो अहिले भर्खरै एउटा मिसकिटी पनि हामीले चाहिँ एउटा ढुङ्गा पनि यो उत्खनन गरेर आफ्नो जग्गाबाट बाहिर लानु दिएको छैनौँ तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ कहाँनिर छ त्यो मिसकिटी सुन्नु है तपाईँले भनेको कुरामा चाहिँ त्यो अहिले गरेको होइन यहाँबाट कति बाबा त्यो अहिले गरे नगरे भन्दा पनि अब सबैलाई अर्को ल अब त्यो अहिले होइन होइन यहीँको पनि हेर्नुहोस् त्यो चौरीमा मिसगिटी पुगिरहेको छ त्यो चाहिँ कहाँबाट आएको मैले कतिचोटि फोन गरेर ट्र्याक्टर खोलामा पसेको गरेर मलाई फोन आउँछ होइन मैले कतिचोटि चाहिँ गएर उहाँहरू आउनु भएको छ यहाँ आउँदाखेरि कुकुरले के भन्नुभएको छ सबै कुरा छैन र ट्र्याक्टरमा आउने कामदारहरूले चाहिँ हप्कायो यो गर्यो त्यो गर्यो भन्ने कुरा पनि आइरहेको छ
तपाईको त्यो चाहिँ कुरा यस्तो यस्तो भयो भन्ने खालको कुरा चाहिँ आएको छैन, म कहाँ आएन होइन, आएको कुरा मात्रै भन्नुपर्छ। यहाँनिर चाहिँ गर्दै गर्दाखेरि जुन सन्दर्भमा यो आएको थियो, यहाँनिर चाहिँ उहाँहरूलाई मैले पठाएको छु, हरेकचोटि खोलामा पठाएको छु। उहाँले कतिपट्टि भेट्नु भएको छ, कतिपट्टि भागेर जानु भएको छ, होइन, को कसको गाडी के छ, कसरी आएको थियो, के छ भन्ने खालको कुराको चाहिँ त्यो त्यो खोजी गर्दै हो भने त्यो पनि भेटिन्छ। भनेपछि हामी हामी यतिसम्म पनि उयो रहेछौँ क्या, लातो रहेछौँ होइन त, हामीलाई थाहा छ कि भेटिन्छ भने, र पनि हामी हात बाँधेर बसिरहेछौँ। नखोज्ने त तपाईँहरूको एकदम कमजोरी देखियो नि त, मेरो जिम्मेवारी भनेको त खोला प्रोटेक्सन रुङ्ने मात्रै होइन नि त, होइन तपाईँले त्यति त्यो भन्नु, तपाईँले तपाईँलाई थाहा रहेछ त तपाईँले एटलिस्ट सम्बन्धित निकायमा खबर गरेर त्यसलाई अब पक्राउ पुर्जी जाहेर गर्नुपर्ने हो कि के गर्नुपर्ने, होइन प्रहरीलाई खबर गर्ने हो नि त। हजुर, मैले मेरो दायित्व त तपाईँले गर्नुभएको, म आफू पनि आएको छु कतिचोटि यहाँनिर चाहिँ आएको छु। भनेपछि यो भनेपछि तपाईँको तपाईँको मतलब हाम्रो भनेपछि तपाईँले तपाईँको दायित्व निभाउनु भयो भनेपछि हाम्रो प्रहरीहरूले चाहिँ उहाँहरूको आफ्नो कर्तव्य निभाउनु भएन, हजुर, यो त टाउको हालहाल मात्रै हो होला जस्तो छ त्यहाँ त, त्यो पनि गर्नेमा त उहाँले गरे रहेको छ, उहाँले पनि गर्नु भएको छ है। प्रश्न के छ भने जुन यो अहिलेको मैले त्यतिखेर चाहिँ लाइसेन्स खोजेको छु, ब्लु बुक खोजेको छु, होइन, मलाई त्यतिखेर चाहिँ इन्सपेक्टर साहबले के भन्नुभएको थियो भने अगाडि तपाईँ एक्लै खोलामा गएर त्यसरी चाहिँ नगर्नुहोस् है भनेर भनेको थियो क्या मलाई, उहाँले मलाई तपाईँ त्यसरी नजानु एक्लै हाम्रो परी लिएर जानुहोस् भनेर भन्नुभएको थियो त्यतिखेर, अनि मैले त्यसरी गरेँ, अनि मैले साथीहरूलाई अब तपाईँ उयो अन्जानहरूको उनीहरूकोहरू थियो होइन, मैले पछाडि सबै त्यो लाइसेन्स ब्लु बुकहरू मसँग थियो, मैले तिमीलाई ओडामा आइज 5,000 दर चाहिँ उयो काट्छु भनेर भने मैले त्यतिखेर, होइन, साहुलाई बोलाऊ भनेर भने उनीहरू चाहिँ, अनि आए पछाडि मैले काटिनँ साथी, यो चाहिँ अब गरिखाना तिमीहरूको पनि उपाय एउटा होला, मैले 5,000 बिल के अरे काटिदिएर त्यो त्योसँग जोडिने मान्छे छैन त, गाडी घोडा त त्यतिकै चल्दैन नि त, उनीहरूको पनि मानवीय समस्या छ त, अनि रोजगारी हुन्छ बिचरा, त्यो गाडी ठप्प भयो भने के भयो त, रोजगारी मऱ्यो नि त, मर्दा त अन्तिममा त उनै मऱ्यो, अब हामीले देख्दा त्यो के अरे ट्र्याक्टर व्यवसायहरू सम्पन्न यसो रहेछ भनेदेखि, उनीहरूले पनि त आफ्नो घर जग्गा राखेको छ कि, माखा मुन्द्रा राखेको छ कि, ब्याङ्कमा लोन लिएर गरेको छ कि, उनीहरूको पनि त आफ्नो समस्या त छ नि त, होइन तपाईँको म तपाईँ बोल्दै हुनुहुन्छ नि बिचमा, यो तपाईँको लिगल र इलिगल भन्ने कुरामा जाउँ क्या हामी, अब जस्तै उसको एउटा गरिब समस्या छ भन्छ, यहाँबाट चाहिँ यो कति ट्र्याक्टरले बिटीहरू लग्यो के गर्यो गरेर त गर्यो नि त, मेक्सिमम गरेको छ नि त्यो, होइन हामीले कुरा गरेको मात्रै हो, अब चाहिँ गर्ने के चाहिँ त्यो त्यो प्रसङ्गतिर जाउँ न, यो त सरासरी नै गलत छ, होइन, हामीले देख्दा मलाई चाहिँ सरासरी गलत लाग्छ है, होइन, जग्गा काट्यो भने जग्गा रहन्छ, भोलि गएर सरकारले बजेट हाल्छ यहाँनिर दुई पक्षको लागि, जग्गा खोलाले काटिन्छ नि, आफ्नो फिता ल्याएर भोलि नापेर सरकारले दिन्छ क्या, यहाँनिर ढुङ्गाको गाह्रो लगाएर कहाँबाट हो, त्यो छ, दुई पक्षलाई नै सुरक्षित राखेर गर्ने चाहिँ निकाय छ, भोलि यहाँनिर आएर खोलामा उसले त्यो मान्छे जसले निकाल्यो काटानी भन्छ भनेर आफूले चाहिँ बाँध बाँधेर भोलि यहाँ तपाईँले प्रतिबद्धता जनाउनु, त्यो चाहिँ कसले ल्याएको मलाई पनि थाहा छैन नि त, कसले डम्पिङ गर्यो भने त मैले मैले राति लुङ्गेर त बस्नु सक्दिनँ, होइन त्यो सक्नुहुन्न, तर यताको त मलाई अथोरिटी जसलाई दिएको छ म उनीहरूलाई समाउँछु, तपाईँले अथोरिटी दिनुभयो सरले वाडाबाट सिफारिस दिएर जुन त्यो लाग्यो बिचमा सबै उठा लैजा भनेर अथोरिटी दिनुभयो, सम्बन्धित निकायबाट के अरे खबर आइसकेपछि फेरि रोकियो भन्ने खालको कुरा आयो नि त, हिजो हामी त्यो त स्वाभाविक, त्यो चाहिँ तपाईँले दिनुभएको सिफारिस त्यो पूर्णतै भएन क्या, तपाईँले त जानुहोस् सिडिओ कार्यालयबाट यो सिफारिस लिएर तपाईँले यो काम गर्नुको विषयमा सिडिओ कार्यालयबाट तपाईँले सिफारिसले यहाँ काम गर्नु दिने त होइन नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ, अनि यस्तो हो, मैले खोला उत्खननको कुरा आयो यहाँनिर, मैले खोला उत्खनन भन्छ, मैले त त्यो लिएर जाने कुरामा अरू कुरामा पो त्यो कुरा चाहिँ ऊ हो त, उनीहरूले लिएर जान्छ भन्ने खालको कुरामा जाँदा पो उता जाऊ भने त, नभए त यहाँनिर गर्दा त मैले त दिनु परेन त, यो सिफारिस दिए बापतको यो जग्गा छ कि छैन, सिफारिस दिए बापतको यो यिनीहरूले काम गरेको छ कि छैन,
काम गर्ने आफ्नो जग्गा गर्ने न्युले उनीहरूले कतिसम्मको चाहिँ क्षति गर्दैछ त भन्ने कुरा तपाईँले हजुरले मूल्याङ्कन गरिदिनुपर्छ यसमा चाहिँ के छ भने उनीहरूको हामी तपाईँको कानुनको दायरामा हामी पुऱ्याउँछौँ उहाँहरूलाई होइन उनीहरूले गल्ती गरेको कुरा त्यहाँनिर चाहिँ उनीहरूले त्यस्तो गरेको छ भने त्यो गल्ती गरेको कुरामा मैले दिएको कारणले गर्दाखेरि त्यसको जिम्मेवार म पनि हुनुपर्छ हुनुपर्छ त हुनुपर्छ होइन हुनुपर्छ मैले उनीहरूलाई के गर्नुपर्ने कुरा मेरो दायित्वभित्र छ होइन मैले गर्ने कुरामा त्यस पछाडि त्यो गर्दाखेरि नैतिक रूपमा त म पनि जिम्मेवार भएँ नि त हजुर होइन त्यसो भएकोले गर्दाखेरि त्यो त्यो बापतको चाहिँ त्यहाँनिर के हुन्छ त्यसको चाहिँ नैतिकमा तपाईँ जिम्मेवारी हुनुहुन्छ भने नि त्यहाँ वाल उठाउँदै गर्दाखेरि तपाईँको यो गाडी गएर अब तपाईँहरूले खोलाकै बिचमा उठाइदिनु थाल्नुभयो तपाईँहरूको नम्बरी भयो भने हामीलाई बगाउँछ भने किन कुट्नु भयो हजुर उहाँ त्यो विषयमा हामीलाई बगाउने भयो यो डेन उठाएको विषयमा होइन बोल्दाखेरि तपाईँहरूले यहाँ बिच खोलाबाट डेन उठाइदिनु भयो नम्बरी जग्गा भनेर तपाईँले उठाइदिएपछि हाम्रो गाउँ लाने भयो भनेर यहाँबाट जाँदाखेरि किन कुटपिट भयो किन डर गर्नुभयो त्यसको जिम्मेवारी भिडियो छ त्यो छ भने कि मलाई फलनाले यसरी यसरी कुट्यो भन्नु त पऱ्यो नि हामीले बोकै त पोस्टै गरेका छौँ होइन हिजोको भिडियोमा छ कुटपिटे भएको रहेछ है हजुरले पनि गम्भीर यो के छ अर्को दोस्रो कुरा त हजुरलाई म के जानिरहेको छ भने हामी कसैलाई असर गर्न आएको होइन असर परेलाई असर नहोस् भनेर हामी आएको छौँ हामीले पनि यसको तपाईँको विषयवस्तुलाई अगाडि बढाउँदै गर्छौँ जानकारी पनि गराउँदै गर्छौँ होइन कसरी चाहिँ तपाईँको भोलि बाढी पीडित भयो बाटो चाहिँ हामीले बचाउने यो यसलाई चाहिँ ध्यान राख्छ हामीले राख्नै पर्छ वडा वडाबाट केही रकम छ भने बरु हालौँ फ्रिज हुनु आएको रकम छ भने जति नै छ भने पनि हालौँ है अब के छ भने तपाईँको अहिले त अब लास्ट भयो वडामा बजेट पनि अब 25-26 गतिसम्म चाहिँ तपाईँको निर्माणहरू सिधाउनु पर्ने हुन्छ त्यही पैसा रहेको छ भने केही पैसा हालौँ हाम्रो वडातिर पनि तपाईँ त्यो भएको कारणले अहिले भएको कहाँ कहाँ यसरी मिस्किटी हाल्ने काम पनि भइरहेको छ त्यो खालको रहेको छ भने केही पैसाले भए पनि यहाँ हालौँ अब तपाईँको यहाँ के गरौँ भने यदि वडाबाट मात्रै तपाईँको चाहिँ प्रतिनिधि जाँदाखेरि यसलाई अलिकति चाहिँ समय लामो जान्छ भने यहाँबाट सबै जनता उठाएर लैजाउँ न भरु बसमा हालेर छिटो गएर नै लैजाउँ ल हामीलाई बोकाइसक्यो आउनुहोस् हेर्नुहोस् निरीक्षण पठाइदिनुहोस् अनुगमन टोली पठाइदिनुहोस् के गरौँ भने नि जस्तो भोलिदेखि मेरो त्यो यतामा सुरुवात गर्छु होइन कमेयरलाई लिएर जान्छु छिटो कहाँ होइन अनि अब त्यहाँ गरेपछि त्यो मार्फतबाट त्यहाँबाट चिठी लेखाउने अथवा उहाँहरूले के अनुमति दिनुहुन्छ के हुन्छ होइन त्यो अनुसारको काम हुन्छ अनि यो त ग्यारेन्टी हुनु पऱ्यो कि अनि तपाईँको उहाँहरूले यदि उहाँहरूले आएर अनुगमन गर्नु भएन भने यो ठाउँलाई तपाईँको उठाउन नै दिनुहुन्न भएन भने भोलि त जस्तो भोलि त्यो काम भएन भने पर्सि त होला नि त एक दिन त होला नि त एक दिन पछाडि सरला अथवा उहाँले म किचनी म आफै स्थलगत निरीक्षण गर्छु अथवा प्रतिनिधि पठाउँछु के भन्नु होला नि त सिधोकारले पनि एउटा आउला नि त कुरा अलिक साह्रो उस्तो कुरामा तपाईँ हामी एउटा चाहिँ होइन कोडिसन गएर जानकारीमै बसेर हामी पनि त्यसमा जाँदै नै छौँ यो यो विषयलाई उठाएर हामी पनि सिधोकार जाँदै नै छौँ होइन नापी पनि हामी जान्छौँ हामीले जाँदाखेरि हामीलाई के उहाँहरूले जवाब दिनुहुन्छ हजुरलाई के आउँछ होइन हामी कोडिसन गएर काम गर्दाखेरि हजुरलाई अथोरिटी आइसकेर हामीले जानकारी पाउन हामीले पनि यहाँ होइन कुन तरिकाले गर्दाखेरि राम्रो हुन्छ हामी पनि अधिकतम 10 दिनभित्र चाहिँ हामीले पनि 10 दिन यता बाँधलाई चाहिँ बाँध लाउनेसम्म हामी पुगौँ न हुन्छ हामी हजुरको विरोधी होइन हजुर